सबै प्रकारका औषधि कस्मेटिक आदिको निम्ति सम्झनुहोस् बेथनी मेडिकल स्टोर सम्बारे बजार, जहाँ जेनरल फिजिसियन डाक्टर पनि उपलब्ध छ। साधारण मानिसको सुविधाको निम्ति बेथनी मेडिकल स्टोर 24 घण्टा उपलब्ध छ। सम्पर्क अनमोल प्रधान, फोन नम्बर 7063672810। कुनै पनि प्रिन्टिङको निम्ति सम्झनुहोस् सम्बारे बजार युआरएस प्रिन्टिङ प्रेस, जहाँ फ्लेक्स डिजिटल प्रिन्टिङ, टिसर्ट प्रिन्ट, कम्प्युटर डिजाइनिङ, अफसेट प्रिन्टिङ, स्ट्याम्प्स साथै सबै प्रकारको पुस्तक निकाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् युआरएस प्रिन्टिङ प्रेस, फोन नम्बर 7076788116। किनभने मलाई यसरी छोयो यहाँ कि म पनि बगान बस्तीमै कलेज हुर्केर गरेका हुँ, अहिले अवश्य सहरमा छु होला, तर मेरो हृदयलाई यो मुभी हो अभाग्य, यसको टाइटल हो। अनि यो विशेष गरेर हाम्रै लोकल कथालाई लिएर है, हाम्रै कथाहरू हाम्रै बस्तीको हाम्रै ठाउँको बेरोजगारी ड्रग एडिक्टहरूलाई लिएर हामीले एउटा कथा बनाएको थियो। त्यो कथालाई नै यो भिजुलाइज गर्ने कोसिस गरेँ, त्यति मात्रै छ, अरू सामान्य छ कथाहरू। एउटा हामी ग्रुप छौँ उत्सक क्रिएसन जसको नाम छ, त्यो उत्सक क्रिएसनको ब्यानरमा नि यो अभाग्य पनि हामीले निर्माण गरेछौँ। आगामी दिनमा हामीले यो अभाग्यको सुरु गरेपछि हामी उत्सक क्रिएसनको तर्फबाट अझै हामी केही काम गर्ने हाम्रो युवा भाइ बहिनी युवाहरू मिलेर भन्ने हाम्रो उद्देश्य छ, र यही उद्देश्य लिएर नै हामीले सुरु गरेको थियो अभाग्य। विशेष गरेर यो लेखन मेरै हो, यसको सिनेमाटोग्राफी र सम्पादन सम्पूर्ण पूजा कवजीले गर्नुभएको छ, अनि हाम्रो लव कुमार भुजेल, सचिन लामा, हाम्रो सुमन राजपूत लगायत हाम्रो गाउँका तमाम दिदीबहिनीहरू पनि समावेश गरेको छु। यसरी नै हाम्रो इन्टरेक्टिभ छ।